नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। बर्दियाको मधुवनमा हिजोदेखि जारी प्रदर्शन अझै रोकिएन। सर्वपक्षीय छलफलमा भएको 5 बुँदे सहमति पीडित पक्षद्वारा अस्वीकार। गण्डकी र कर्णाली प्रदेश सरकारद्वारा नीति तथा कार्यक्रम सार्वजनिक, अधिकांश पुरानै योजनालाई निरन्तरता। इलाममा जनप्रतिनिधिकै मिलोमतमा सार्वजनिक जग्गा अतिक्रमण, ऐलानी र 2 सामुदायिक वनको जग्गा हडपेर फन पार्कको लागि भौतिक संरचना निर्माण। र तनहुँको शुक्ला गण्डकी नगरपालिकाद्वारा सेवा प्रवाह केन्द्र स्थापना, सिंहदरबार गाउँमै आएको सेवाग्राहीको टिप्पणी। बर्दियाको मधुवनमा बाघ आतंक नियन्त्रणबारे भएको सर्वपक्षीय छलफलमा 5 बुँदे सहमति भए पनि पीडित परिवारले भने क्षतिपूर्तिको सुनिश्चितता नभएसम्म सहमति नमान्ने बताएका छन्। सोमबार बिहान बाघको आक्रमणबाट अस्मिता थारू घाइते भएपछि हिजो भएको प्रदर्शनमा प्रहरीको गोली लागेर 18 वर्षीय नबिना थारूको मृत्यु भएपछि आज बिहानैदेखि प्रदर्शन भएको थियो। राजनैतिक दलका प्रतिनिधि र स्थानीय प्रशासनबीच सहमति भए पनि पीडितले अस्वीकार गरेका हुन्। सर्वपक्षीय सहमतिमा पीडित परिवारलाई तत्काल राहत दिने, प्रहरीको गोलीबाट मृत्यु भएकी नबिना थारूको शालिग बनाउने, झडपमा घाइते भएकालाई सरकारले उपचार गर्ने, आक्रमणकारी बाघलाई राष्ट्रिय निकुञ्जले नियन्त्रणमा लिने, घटनाबारे न्यायिक समिति बनाउने र गोली चलाउनेलाई कारवाही गर्ने उल्लेख गरिएको छ। पीडित पक्षले भने कार्यान्वयन हुनेमा आश्वस्त नभएकाले सहमति अस्वीकार गरेको जनाएको छ। अछामको पञ्चदेवल विनायक नगरपालिकाका 16 वर्षीय विनोद साईको शव भेटिएको 4 दिनसम्म पनि परिवारले शव बुझ्न मानेका छैनन्। जेठ 17 गतेदेखि बेपत्ता भएका साई 11 गते कालिका स्थानको भिरमा मृत फेला परेका थिए, तर हत्या भएको आशंकामा परिवारले शव उठाउन मानेका छैनन्। हत्यारालाई कारवाहीको माग गर्दै मृतकका आफन्तले 4 दिनदेखि मध्य पहाडी राजमार्ग अन्तर्गत विनायक बेलखेत सडक खण्ड अवरुद्ध गरिरहेका छन्। नेकपा एमाले र नेपाली कङ्ग्रेसका कार्यकर्ता बीच भएको झडपकै कारण उनको हत्या भएको परिवारको आशंका छ। झडप भएकै दिनदेखि उनी बेपत्ता भएका थिए। नगरपालिकाका प्रमुख अम्बिका चलाउने सहित 18 जना विरुद्ध दिएको किटानी जाहेरी प्रहरीले दर्ता गर्न नमानेको मृतकका आफन्तले बताएका छन्। घटनाको थप अनुसन्धानको लागि केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोली 4 दिनदेखि घटनास्थलमै छ। अधिकांश पुरानै योजनालाई निरन्तरता दिँदै कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। कर्णाली प्रदेश प्रमुख तिलक परियारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा स्वास्थ्य, शिक्षा, कृषि र खेलकुद क्षेत्रका पुरानै महत्त्वकांक्षी योजनाले निरन्तरता पाएका छन्। नीति तथा कार्यक्रममा सङ्घीय सरकारको बजेटमा समेटिएका अधिकांश योजना पनि राखिएको छ। प्रदेश सरकारले प्रदेश अस्पताल सुर्खेतलाई विशिष्टीकृत तहमा विकास गरी स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्ने नीति लिएको छ। त्यस्तै विभिन्न विश्वविद्यालयसँग समन्वय र समझदारी गरी उपयुक्त शैक्षिक कार्यक्रम सञ्चालन गर्ने नीति पनि प्रदेश सरकारले लिएको छ। प्रदेश युवा विकास तथा परिचालन नीति समन्वय कार्यान्वयनमा ल्याउने तथा प्रादेशिक रङ्गशाला निर्माणलाई तीव्रता दिने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम आज गण्डकी प्रदेशको प्रदेश सभामा प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रममा सरकारले स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको छ। सरकारले प्रदेशमै मृगौला प्रत्यारोपण सेवा आरम्भ गर्ने घोषणा गरेको छ। प्रदेशमै 50 शय्याको मुटु रोग अस्पताल स्थापना गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। मृगौला प्रत्यारोपण सेवा र मुटु रोग अस्पताल स्थापना गर्न पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सहकार्य गरिने सरकारले जनाएको छ। त्यस्तै गण्डकी सरकारले गोर्खा जिल्ला अस्पताल, लमजुङ जिल्ला अस्पताल र नवलपुरको मध्यबिन्दु जिल्ला अस्पतालमा मृगौला डायलासिस सेवा विस्तार गर्ने भएको छ। इलाममा फन पार्क निर्माणको क्रममा सरकारी जमिन अतिक्रमण भएको पाइएको छ।
माई नगरपालिकामा ह्याप्पी ड्रिम्स प्रणालीले सार्वजनिक जग्गा अतिक्रमण गरी संरचना निर्माण गरेको हो। स्थानीय तहका जनप्रतिनिधिकै मिलेमतोमा सार्वजनिक जग्गा अतिक्रमण भएको पाएपछि स्थानीय राजनीतिक दलले पनि छानबिनको लागि दबाब बढाएका छन्। माई खोलाको बगरमा रहेको चुरे क्षेत्रको जमिन अतिक्रमण गरी फन पार्क निर्माण गरिएको हो। 218 रोपनी क्षेत्रफलमा फैलिएको ह्याप्पी ड्रिम्स फन पार्कले ऐलानी र 2 सामुदायिक वनको जग्गा हडपेर भौतिक संरचना निर्माण गरेको हो। पार्क निर्माण गर्ने क्रममा सरस्वती सामुदायिक वनबाट सालका रुख समेत कटान भएका छन्, तर ती रुख कसले कहाँ लग्यो भन्ने कसैलाई थाहा छैन। पार्क विस्तारका क्रममा भगवती सामुदायिक वनको जग्गा पनि अतिक्रमण भएको स्थानीय बताउँछन्। सामुदायिकमा चाहिँ अब यस्तै तरिकाले उहाँहरूले हामीलाई त्यहाँको वन समितिको अध्यक्ष, अब त्यहाँको वार्ड सदस्यहरू अथवा त्यहाँको जनसङ्ख्या जनमानसमा चाहिँ उहाँहरूले केही पनि सुझाव नगरिकन उहाँले यसरी गर्नुभएको छ। अब यो चाहिँ अब राम्रो तरिकाले छानबिन होस्। सबैलाई विकास त चाहिन्छ नै। हामीलाई चाहिँ यो अतिक्रमण यो यस्तै हो, यो वन जङ्गल पहिल्यैदेखि चासो गरेको थियो, थाहा सुझाव नदिकन यसो एक्कासी यसरी प्रणाली गर्यो होइन। फन पार्कमा झापा सुरुङ्गाका दिनेश शिवाकोटीको मुख्य लगानी छ। शिवाकोटीले माई नगरपालिकाका प्रमुख खम्बासिंह लिम्बू सहितबाट 173 रोपनी जग्गा खरिद गरेका थिए, तर 41 रोपनी जग्गाको मात्र धनी पूर्जा छ। जग्गा बापत लिम्बूले शिवाकोटीबाट 1,17 लाख रुपैयाँ लिएका थिए। माई नगरपालिका वडा नम्बर 2 का तत्कालीन अध्यक्ष लिम्बूले पदीय दुरुपयोग गरी सरकारी जग्गा फन पार्कलाई दिने विशेष भूमिका खेलेको स्थानीयको आरोप छ। ऐलानी र सामुदायिक वनको जग्गा अतिक्रमण भएपछि स्थानीयले अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीमा उजुरी समेत दिएका थिए। वन अतिक्रमण पछि डिभिजन वन कार्यालय इलामले गरेको खोजबिनमा 45 रोपनी वनको जग्गा पार्कले अतिक्रमण गरेको देखाएको छ। अध्ययन प्रतिवेदनमा ऐलानी र अन्य व्यक्तिबाट लिएको जग्गाबारे पर्याप्त अध्ययन गरिएको छैन। 8-10 करोडको बिरुवा लगेर वन जङ्गललाई पनि, नेपाल सरकारको वन जङ्गललाई पनि मैले सजाय दिने काम गरेको छु र जति मेरो जमिन हो त्यो जमिनमा मैले पार्क निर्माण गरेको छ। अन्य जमिनहरू मैले छुने काम, भत्काउने, बिगार्ने, रुख काट्ने कुराको त म कल्पना पनि गर्न सक्दिनँ। डिभिजन वन कार्यालय इलामका तत्कालीन प्रमुख इन्द्रमणि भण्डारी माई नगरपालिकाका केही जनप्रतिनिधि लगायतको मिलेमतोमा सरकारी जग्गा पार्कलाई दिइएको आरोप छ। भण्डारीको 2 महिना अघि नै सरुवा भइसकेको छ। माई नगरपालिका प्रमुख लिम्बू यो विषयमा बोल्न चाहेनन्। सरकारी जमिन अतिक्रमण भएपछि जिल्ला स्थित विभिन्न राजनीतिक दलले विज्ञप्ति जारी गरी छानबिनको माग गरेका छन्। डिभिजन वन कार्यालय इलामले 3 सदस्यीय छानबिन समिति बनाएर अध्ययन गरिरहेको बताएको छ। वन क्षेत्रको जमिनहरू चाहिँ अतिक्रमण गरेको भन्ने कुराहरू चाहिँ खुलेको छ, तर त्यसमा अझै थप अनुसन्धान विश्लेषण गर्नुपर्ने अवस्था छ। त्यसको लागि मैले एउटा अधिकृत स्तरीय 3 सदस्यीय कमिटी बनाएको छु। पर्यटक लक्षित गरेर विकासका पूर्वाधार निर्माण गर्नु नराम्रो होइन, तर विकासका नाममा सार्वजनिक सम्पत्ति अतिक्रमण हुँदा पनि प्रश्न नउठाइनु गैर जिम्मेवारी हो। ग्यालेक्सी 4K का लागि झापाबाट नारायण अर्यालको सहयोगमा इलामबाट गोपाल निरौलाको रिपोर्ट। सर्वसाधारणले सरकारी कार्यालयबाट सेवा पाउने प्रक्रिया झन्झटिलो भएको गुनासो नौलो होइन। सरकारी कार्यालयमा जाँदा सेवाग्राहीले शास्ति बिहोर्नु पर्ने समस्या समाधान गर्न तनहुँको शुक्ला गण्डकी नगरपालिकाले भने सेवा प्रवाह केन्द्र स्थापना गरेको छ। शुक्ला गण्डकी नगरपालिकाले कार्यालयको भुइँतलामा सेवा प्रवाह केन्द्र स्थापना गरेपछि कोठा कोठा धाउनु पर्ने सेवाग्राहीको बाध्यता हटेको छ। केन्द्रमा खटिएका कर्मचारीलाई सेवाग्राहीले आफ्नो कामबारे बताउँछन्। कुन शाखामा काम हो, कर्मचारीले आवश्यक समन्वय गरी सम्बन्धित शाखामा फाइल पुर्याएर काम पूरा गरिदिन्छन्। केही कागजात अपुग भए लिखित जानकारी दिन्छन्। यसअघि नगरपालिका आउँदा कुन कोठामा जाने, कतिखेर काम सकिन्छ भनेर अन्योलमा रहने सेवाग्राहीले एकै ठाउँबाट काम भएपछि नौलो महसुस गरिरहेका छन्। पहिला कोठा कोठा चाहनु पर्थ्यो, अहिले चाहनु पर्यो। कसो कोठा कहाँ हो कहाँ थाहा पाउने थिइनँ, अहिले यहीँबाट यहाँ गर्दैछ भन्छ। उहाँहरूलाई अब पत्र बुझाएर आएपछि अब यता बेन्चतिर गएर बस्नु, अब हामी यहाँ काम सकेर अब हजुरलाई जानकारी गराउँछौँ भन्नुभएको छ।
अब यसरी नै काम भयो भने त सजिलो हो आजको जस्तै गरेर भयो भने चाहिँ। सार्वजनिक सेवालाई सहज, छिटो, छरितो, पारदर्शी र नागरिक मैत्री बनाउन सेवा केन्द्र सञ्चालनमा ल्याएको नगरपालिकाले बताएको छ। साउन 1 गतेदेखि डिजिटल माध्यमबाट सेवा प्रवाह गर्ने नगरपालिकाको योजना छ। हामीले यहाँ यो सेवा प्रवाह केन्द्र सञ्चालन गर्दा देखिएका समस्यालाई चाहिँ वास्तविक रूपमा समाधान हुने गरी साउनको पहिलो हप्तादेखि परिमार्जित रूपमा यसलाई अझ बलियो बनाएर, अझ भरपर्दो बनाएर, अझ सहज र मैत्रीपूर्ण बनाएर अगाडि लाने गरी हामी योजनामा छौँ। नगरपालिकामा सुशासन कायम गर्न सेवा प्रवाह केन्द्रले सहयोग पुर्याउने जनप्रतिनिधिको विश्वास छ। सरकारी कार्यालयमा भनसुन नगरे काम हुँदैन, आलटाल हुन्छ भन्ने बुझाइ परिवर्तन गरी पारदर्शी र सजिलो सेवा दिन एकीकृत सेवा केन्द्रले सघाउने नगर उपप्रमुख खुमबहादुर विक बताउँछन्। लिखित रूपमा नै नपुगेको डकुमेन्ट पनि के नपुगेको सम्बन्धित शाखाको प्रमुखले लेखेर हस्ताक्षर गरेर सेवाग्राहीलाई दिनुहुन्छ। यसले गर्दाखेरि चाहिँ सेवाग्राहीले सेवा प्राप्त गर्ने, जो चाहिँ सुविधा प्राप्त गर्ने, सजिलोसँग काम हुने परिपाटीको विकास हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। यही आधारमा चाहिँ हामीले सेवा प्रवाह केन्द्र चाहिँ हामीले सुरुवात गरेका हौँ। सेवा केन्द्रबाट पारदर्शी सेवा हुने हुँदा आर्थिक र राजनीतिक चलखेल कम हुने विश्वास शुक्ला गण्डकीवासीले लिएका छन्। नगरपालिकाको यो पहलले स्थानीयवासीले सिंहदरबार साँच्चीकै गाउँ गाउँ पुगेको महसुस गरेका छन्। ग्यालेक्सी फोकीका लागि तनहुँबाट अस्मिता खनालको रिपोर्ट। सल्यानको शारदा नगरपालिकाले सबै वडा कार्यालयबाट सामाजिक सुरक्षा भत्ता वितरण सुरु गरेको छ। नगरभित्रका अति अशक्त ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई मध्यनजर गर्दै सामाजिक सुरक्षा भत्ता वडाबाटै वितरण गर्न थालिएको हो। सामाजिक सुरक्षा भत्ता लिनको लागि लामो समय हिँडेर बैंकसम्म धाउनुपर्ने बाध्यता अन्त्य गर्न नगरका 15वटै वडा कार्यालयबाट वितरण गर्ने व्यवस्था मिलाइएको नगर प्रमुख प्रकाश भण्डारीले जानकारी दिए। सबैभन्दा पहिला बाचा गरेको चाहिँ यो सामाजिक सुरक्षा भत्ता वडामै व्यवस्था गर्छु भनेर। विशेष गरी अहिले एकदम अशक्त, असहाय, अपाङ्गता भएका र एकदम ज्येष्ठ नागरिकहरूलाई चाहिँ मैले वडामै आज म निर्वाचित भएको 6औं दिनमा म व्यवस्था गर्दैछु। वडाबाटै भत्ता दिने व्यवस्था भएपछि ज्येष्ठ नागरिक पनि खुसी भएका छन्। लाइनमा गएर कहिले आज पनि नै, भोलि पनि नै, यस्तो पनि साधारणमा पनि बसियो छ। अहिले हामीलाई वडामा हाम्रो मेयर साहबको जय कल्याण होस्, हामीलाई जनतालाई धेरै सुविधा बनाउनु भयो, उनको लागि हामी चाहन्छौँ। शारदा नगरपालिकामा 6130 जनाले सामाजिक सुरक्षा भत्ता पाउँदै आएका छन्। दोलखाका सबै नागरिकको राष्ट्रिय परिचय पत्र बनाउन राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले वडा तहमै टोली खटाएर अभियान थाल्ने भएको छ। विभागले असार 1 गतेदेखि भीमेश्वर नगरपालिकाको वडामा अभियान सुरु गरेर असोजसम्ममा जिल्लाका सबै नागरिकको राष्ट्रिय परिचय पत्र बनाइसक्ने लक्ष्य लिएको छ। 45 जिल्ला चाहिँ यो आर्थिक वर्षमा सक्ने लक्ष्य थियो, तर हामीलाई त्यो ढिलो भन्छ। हाम्रो सुरु अहिले हुन्छ, सक्दा अब एटलिस्ट यो जिल्लाको 9 वडापालिकाको सबै पालिका वडाहरूमा पुग्दाखेरि 3 महिना जस्तो टाइम लाग्छ। त्यो 3 महिना जस्तो टाइममा करिब हामी दोलखा सकेर 10 अगाडि दोलखाबाट हामी निस्किन्छौँ। यो नगरपालिकामा अहिले स्थायी बसोबास छ, बसाइसकेर आएको छ भने 50 कागज राख्नु होला, सक्यो होइन। यही नगरपालिका अनुसार बिहा गरेर बाहिरबाट आएको छ भने बिहा दर्ता कागज हेरेर प्रवेश गर्नु होला। यति 3टा कुरा हेरेपछि सकिन्छ। यहाँ धेरै समस्या आउँछन् जस्तो लाग्दैन। असार पहिलो सातादेखि आवश्यक जनशक्ति परिचालन गरी दोलखाका 9वटै स्थानीय तहका 74वटै वडामा पुगेर राष्ट्रिय परिचय पत्र बनाइसक्ने गरी तयारी थालिएको छ। विभागले भीमेश्वर नगरपालिकामा रुजु गर्ने कर्मचारीको लागि तालिम समेत सञ्चालन गरिसकेको जानकारी दिएको छ। विभागले अहिलेसम्म अनलाइन र अफलाइनबाट 73 लाख फारम भरिसकेको छ भने 31 लाख कार्ड छापिसकेको छ। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको बेनी जोमसोम कोरोला सडक स्तरोन्नतिमा ढिलासुस्ती देखिएको छ। सरकारले नाकाबन्दीपछि व्यापार तथा पारवहन मार्ग विस्तार गर्ने उद्देश्यले 2073-74मा बेनी जोमसोम 76 किमी र जोमसोम कोराला 110 किमी सडक निर्माणको काम सुरु गरेको थियो। 2 वर्ष अघि नै सकिनुपर्ने 186 किलोमिटर लामो सडकको 12 खण्ड मध्ये हालसम्म जोमसोमदेखि कोरालासम्मको 6 खण्डको काम मात्रै सकिएको छ। विभिन्न चरणमा थप भएको सम्झौता अवधि गत चैतमा सकिए पनि
बेनी जोमसुम कोरला सडकमा निर्माणाधीन 5वटा प्याकेजको सडक र 12वटा मोटरेबल पुल निर्माण कार्य अधुरै छ। कालीगण्डकी करिडोर अन्तर्गत 75 किलोमिटर दूरीको 6 खण्ड र 8वटा मोटरेबल पुल निर्माण सकिएको छ। सडक कालोपत्री र ग्राभेल गर्न 2073 देखि सुरु भएको आयोजनाको हालसम्मको भौतिक प्रगति करिब 70% छ। बेनीदेखि जोमसुम 4वटा खण्ड कालोपत्रीको ठेक्का भएकोमा लगभग सबैको प्रगति लगभग ओभरअलमा 65% जति प्रगति छ। यसको चाहिँ अलि राम्रो प्रगति भएको भनेको चाहिँ हाम्रो यो काइकुदेखि अन्तिमसम्मको छ। यो चाहिँ अलिकति राम्रो प्रगति छ। अरू पनि अब हामीले ताकिदै गरिरहेछौँ प्रगतिको लागि। पर्याप्त मजदुर र उपकरण परिचालन गर्न तथा निर्माण सामग्री जुटाउन नसकेका निर्माण व्यवसायीले कोरोना महामारी र मौसमलाई कारण देखाएर सडक र पुल निर्माणमा ढिलाइ गरेका हुन्। पुल र सडक निर्माणमा भएको ढिला सुस्तीले अन्तर्देशीय व्यापारिक महत्त्वको कोरला नाका सञ्चालनमा समेत प्रभाव पारेको छ। नेपाल सरकारको जुन तर्फबाट हुन्छ कि जसरी हुन्छ यसलाई निरन्तरता दिएर अलिक छिटो नै यो बाटो निर्माण गर्न पाएकोमा अवश्य पनि यो 75-77 जिल्लाका पर्यटकहरू आउने थलो मुक्तिनाथ यो क्षेत्र हो। तसर्थ अब यो पर्यटकहरूले चाहिँ नि सहज होस् भन्नको खातिर नेपाल सरकारले पनि यसलाई चाहिँ एकदम अग्र प्राथमिक रूपमा राख्नुपर्छ कि जस्तो मलाई लागिरहेको। कैकु खोलादेखि खन्टीसम्मको 16 किलोमिटर दूरीको सडक कालोपत्रे अन्तिम चरणमा पुगे पनि अन्य खण्डमा कामको प्रगति पछुवाको गतिमा छ। लोघेकर दामोदर कुण्ड गाउँपालिकाको चराङदेखि लोमाङथाङ गाउँपालिकाको छोसेर जोड्ने 25 किलोमिटर दूरीको खण्डको निर्माण अलपत्र परेको छ। अरू सेक्टरमा चाहिँ निकै राम्रो काम गरेर उनीहरू चाहिँ लगभग सिद्ध्याएर गइसकेको अवस्था छ र चराङदेखि छोसेरसम्मको बाटोको कुरा गर्नुपर्दा सुरुको वर्षमा चाहिँ उनीहरूले एकदम राम्रो काम गरिरहेको थियो र त्यसपछि जब कोशी न्युपाने कम्पनीले त्यो आफ्नो काम चाहिँ पुरा चाहिँ उनीहरूले चाहिँ आफ्नो अरूलाई चाहिँ जिम्मा लगाएको थियो। त्यसपछि त्यो कम्पनीले पनि काम गर्न सकेन। अहिले आएर चाहिँ भूमि कन्स्ट्रक्सनले चाहिँ उनीहरूले जिम्मा लिएको अवस्था छ। अस्ति 1-2 महिना चाहिँ एकदम मजाले काम गरिरहेको थियो। फेरि अहिले पनि फेरि काम रोकिरहेको अवस्था छ। अब यस्तै तरिकाले हो भने चाहिँ यो ठेकदारहरूलाई चाहिँ प्रशासनले केही कारबाही गर्नुपर्छ। होइन भने यो ठेकदारहरूलाई चाहिँ ब्ल्याक लिस्टमा लिएर भए पनि यो कामलाई चाहिँ अरू प्रक्रियाबाट अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। 7 अर्ब 27 करोड रुपैयाँमा ठेक्का सम्झौता भएको बेनी जोमसुम कोरला सडक आयोजना अन्तर्गत सडक तथा पुल निर्माणमा हालसम्म करिब 5 अर्ब भन्दा बढी रकम खर्च भइसकेको छ। 6 वर्षमा 70% काम सकिँदा बाँकी 30% काम कहिले सकिने हो टुङ्गो छैन। राष्ट्रिय गौरवको आयोजना भनिए पनि निर्माणमा भएको चरम ढिला सुस्तीका कारण नागरिकले गर्व गर्न पाएका छैनन्। ग्यालेक्सी फोकेका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। बर्दियाको मधुवनमा हिजोदेखि जारी प्रदर्शन अझै रोकिएन। सर्वपक्षीय छलफलमा भएको 5 बुँदे सहमति पीडित पक्षद्वारा अस्वीकार। गण्डकी र कर्णाली प्रदेश सरकारद्वारा नीति तथा कार्यक्रम सार्वजनिक, अधिकांश पुरानै योजनालाई निरन्तरता। इलाममा जनप्रतिनिधिकै मिलोमतोमा सार्वजनिक जग्गा अतिक्रमण, ऐलानी र 2 सामुदायिक वनको जग्गा हडपेर फन पार्कको लागि भौतिक संरचना निर्माण। रतनहुको शुक्ला गण्डकी नगरपालिकाद्वारा सेवा प्रवाह केन्द्र स्थापना, सिंहदरबार गाउँमै आएको सेवाग्राहीको टिप्पणी। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।